ओम श्री गणेशाय नमः। तत्त्वमसि। मैले यो विचार दीपक नामक पुस्तकको आधार लिएर वेदान्त विषयमा चर्चा गर्दैछु। ब्रह्मानन्द सरस्वतीले रचना गर्नुभएको यस पुस्तकलाई मैले घरमा नै मेरो बुबा चतुर्भुज शर्मा पौडेलसँग अध्ययन गर्ने अवसर पाएँ। त्यस्तै उहाँले यसलाई अनुवाद र व्याख्या गर्ने क्रममा मैले उहाँको सहयोगीको भूमिका निर्वहन गर्ने पनि मलाई सौभाग्य मिल्यो। अनि मैले यसलाई यसरी युट्युबमा प्रस्तुत गरेँ भनेदेखि वेदान्त अध्ययन गर्न चाहनेहरूको लागि उपलब्ध हुन सक्छ भन्ने विचारले मैले यो जमर्को गरेको छु। हाम्रो जीवनमा, मानिसको जीवनमा विचारको ठुलो महत्त्व छ, विचारको ठुलो प्रभाव छ। स्थानको भन्दा विचारको धेरै महत्त्व रहेछ। हामी कुन ठाउँमा छौँ भन्ने कुरा पनि हामीले के सोच्छौँ त्यसबाट धेरै असर गर्ने हुन्छ। किनभने यहाँ भनिएको एउटा श्लोक म उद्धारण गर्न चाहन्छु। यस पुस्तकमा भएको एउटा श्लोक, विचारहीनस्य वनेपि बन्धनं भवेदवश्यं भरतादिवद् यतः गृहेऽपि मुक्तो जनकादिवद् भवेत् ततो विचारैकपरायणो भवेत्। विचारहीन भयो भनेदेखि तपोवनमा बसे पनि बन्धन हुन्छ। जस्तो कि राजा भरतादिवद् यतः गृहेऽपि मुक्तो जनकादिवद् भवेत्। विचारवान भयो भने, विचारशील भयो भनेदेखि राज्यमा बसेर, दरबारमा बसेर राज्य सञ्चालन गरे पनि राजा जनक जस्तै मुक्त हुन्छ। हामी पनि राजा जनक जस्तै मुक्त हुनुपर्छ। गृहस्थ भएर पनि, घरमा बसेर पनि मुक्त हुन सकिन्छ। मुक्त हुनका लागि जङ्गल नै जानुपर्छ भन्ने छैन, तर विचारयुक्त हुनु चाहिँ अत्यन्त जरुरी छ। यो कुरा विचार दीपकमा बताइएको छ। र यो खास गरेर विचार दीपकमा ब्रह्मानन्द सरस्वतीले एउटा साधक, एउटा शिष्य जो ज्ञानको लागि अधिकारी थिए, त्यस्तो साधकले गुरु समक्ष गएर, गुरु खोजेर गुरु समक्ष गएर उनले ज्ञान प्राप्त गर्छन् र मुक्ति लाभ गर्छन्। यही कुरा यहाँ बताउनु भएको छ। र यहाँ यसलाई उहाँले तत्त्वमसि पदको शोधन गरेर गुरु मार्फत त्यो शिष्यलाई ज्ञान दिनुहुन्छ। र यो वेदान्तमा खास गरेर कसले ज्ञान प्राप्त गर्न सक्छ त भने त्यसको लागि चारवटा साधन बताइएको छ। साधन चतुष्टय भनिन्छ जसलाई। ती साधन चतुष्टयमा विवेक, वैराग्य, समाधि, षट सम्पत्ति र मुमुक्षुता। विवेक, वैराग्य, समाधि, षट सम्पत्ति, मुमुक्षुता, यो चारवटा साधनहरूको आवश्यक पर्छ। विवेक भन्नाले विवेक ज्ञान, विवेक विचार अथवा आत्म र अनात्म वस्तुको बीचमा भिन्नता छुट्याउने, सत र असत वस्तुको बीचमा भिन्नता छुट्याउने, त्यसलाई विवेक भनेर भनिएको छ। अनि त्यसपछि अर्को छ वैराग्य। जब आत्म र अनात्म वस्तु चिन्ने हुन्छ, त्यो चिनिसकेपछि अनात्म वस्तुतिर मोह हुँदैन, त्यसतर्फ वैराग्य हुन्छ। यसलाई भनिएको छ इहा मूत्रादि फल भोग विरागः वैराग्यः। यस लोक र परलोकमा पनि सुख भोगको चाहना नहुनु, त्यसलाई वैराग्य भनेर भनिएको छ। अथवा विषय वासनाको चाहना नहुनु, विषय भोगको चाहना नहुनु, किनभने त्यो त अनात्म वस्तु नै हो। त्यो अनात्म वस्तुतर्फ कुनै लोभ लालच नहुनु, त्यसलाई वैराग्य भनिएको छ। र अनि त्यसपछि अर्को छ समाधि, षट सम्पत्ति। यो समाधि, षट सम्पत्ति, छवटा सम्पत्तिहरू सम, दम, तितिक्षा, उपरति, समाधान र श्रद्धा, यो छवटा सम्पत्तिहरू, यो अध्यात्मका लागि अत्यन्त ठुला सम्पत्तिहरू हुन् यिनीहरू।
जोसँग यी 6वटा गुणहरू छैनन् त्यसलाई सम्पन्न भनिँदैन अध्यात्ममा। त्योसँग धेरै धन सम्पत्ति छ भने पनि, भौतिक धन सम्पत्ति धेरै छ भने पनि त्यो गरिब नै हुन्छ। किन? समाधि सट सम्पत्ति छैन भनेदेखि त्यो गरिब नै हुन्छ। किनभने दुखी हुन्छ, त्यसले उसलाई सन्तुष्टि दिन सक्दैन। सन्तुष्टि दिन नसकेपछि उसलाई त्यो अरू धन सम्पत्ति भएर पनि त्यसको काम भएन। त्यसकारणले यो आध्यात्मिक सम्पत्ति, समाधि सट सम्पत्ति अत्यन्त महत्त्वपूर्ण कुरा हो। र त्यसपछि अर्को साधना चतुष्टयको चौथो साधन रहेको छ मुमुक्षुता। म मुक्त हुन्छु भन्ने इच्छा, यसलाई मुमुक्षुता भनेर भनिएको छ। मुक्तिम इच्छा मुमुक्षा भनिएको छ। र यो 4वटा साधनले सम्पन्न जो छ त्यसले नै अब ज्ञानतर्फ अगाडि बढ्न सक्छ, ज्ञान मार्गमा अगाडि बढ्न सक्छ। र यस्तै एउटा साधक थिए जो साधना चतुष्टय सम्पन्न थिए। उनले अब ज्ञान प्राप्तिको लागि गुरुको खोजी गरे अनि गुरुको खोजी गरेर गुरु प्राप्ति गरे। उनले गुरु भेटे। गुरु भेटिसकेपछि गुरुसँग गएर उनले अध्ययन गर्न सुरु गरे र गुरुले सबैभन्दा पहिला तत्पदको निरूपण गरिदिनु भयो। तत्पद भनेको परमात्मा। तत्पदले परमात्मालाई जनाइएको छ। यो तत् तम असि सामवेदको महावाक्य हो यो। त्यसपछि तम पदको निरूपण गरिदिनुहुन्छ, जुन जीवात्मा। तत्पद भनेको परमात्मा, तम पद भनेको जीवात्मा र असी पदले यो दुईवटाको एकतालाई जनाएको छ। तत् तम असि, तत् तम असि श्वेतकेतु हो। श्वेतकेतुलाई दिएको ज्ञान हो यो चाहिँ। तत् तम असि, त्यो परमात्मा भनेको नै तिमी नै हौ। यो दुईवटाको एकता यस पदले, यो असी पदले गराएको छ। राम गीतामा पनि यस्तै एकताको कुरा गरिएको छ। नेपालीमा यसरी बताइएको छ यसलाई। तत्को अर्थ परात्मा हो बुझिलिनु, तम भन्नु जीवात्मा हो। दुवैको पनि एकता असी पदै रात दिन विचार गर्नु यो। यसलाई नै विचार गरिरहनु पर्छ। तत्पद र तम पद को अर्थ बुझिसकेपछि अनि यो दुई एक हो भन्ने कुराको विचार हुन्छ जब, अनि त्यसपछि बल्ल ज्ञान हुन्छ। यही कुरा, यही क्रम अनुसार चाहिँ यस विचार दीपक पुस्तकमा बताइएको कुरालाई मैले अब अरू खण्डहरूमा क्रमैसँग यसलाई चर्चा गर्दै जानेछु। हजुरहरूले अगाडिका अरू भागहरू हेर्दै जानुहोला यसका लागि। धन्यवाद।